खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 19 डाँड गाउँ क्षेत्रमा दिल्लीकोट गाउँबाट आएका 3 मध्ये 1 पोजिटिभ केस पाए पश्चात खरसाङ शहरदेखि गाउँघरमा भयभीत एवं सन्त्रास छाएको थियो। तिनीहरूको स्वास्थ्य उपचार हेतु सिलगढीको निजी नर्सिङ होममा पुर्याउने कार्य भयो भने अन्य 2 दार्जिलिङ ह्याप्पी भ्याली क्वारेन्टाइन सेन्टरमा लगिएको छ। तर अचानक 2 अघि खरसाङ सहरदेखि गाउँ घरसम्म डाँड गाउँबाट लगेको मानिस नर्सिङ होमबाट राति भाग्यो भनेर सनसनी मचिएको थियो। तत्कालै गाउँ समाजका प्रतिनिधिहरू वार्ड नम्बर 29 समष्टिका कोअर्डिनेटर भक्तिमान तामाङ अनि वार्ड नम्बर 19 गोजमोमो पार्टी अध्यक्षद्वारा टेलिफोन मार्फत ती मानिसहरूलाई सम्पर्क गरियो भने भिडियो कल गरी उक्त मानिसले नर्सिङ होमको पूर्ण जानकारी गराए पश्चात तिनी अस्पतालमा नै भएको प्रमाण भएको छ। ग्राम सुधार समिति घाडगाउँ वार्ड नम्बर 19 म सचिवको हैसियतमा म समस्त यहाँ समस्त गाउँको तर्फबाट हाम्रो जो विक्रम लामा यहाँ हामीले क्वारेन्टाइन गरेर राखेको थियौँ उहाँको रिपोर्ट जुन चाहिँ नेगेटिभ पोजिटिभ आएपछि उहाँलाई हामीले डक्टर च्याङको अस्पतालमा लगेर भर्ना गरी उहाँको स्वास्थ्यको हेरचाह गरिरहेको थियौँ र यो फेरि हिजो अचानक 8 दिन बिहान 7 नै कतिवटा कुरोहरूको भाइरल भयो कि हाम्रो विक्रम भाइ उहाँ अस्पतालबाट उहाँ भागेर जानुभयो भन्ने धेरै बेरसम्म यस्तो कुराकानीहरू हो हल्लाहरू भइरह्यो र हामी गाउँका सबै सेक्रेटरी प्रेसिडेन्टहरू सबै मिलेर उहाँ भाइलाई भिडियो मार्फत कल गरेर हेर्दा भाइ उहाँ अस्पतालमा नै सुरक्षित रहेको हामीले पायौँ र हामी जुन चाहिँ यो भाइरल कुराहरू भइरहेको छ यसमा थ्रेट विरोध गर्दै हामी यो कुनै पनि कुरोहरू भाइरल मात्र हो साँचो होइन भन्ने हामी जनाउँछौँ। साथै यस्तो भविष्यमा हाम्रो गाउँमा मात्र नपरेर अरूहरूलाई पनि अरू गाउँमा पनि यस्तो भाइरल कुराहरू हुन सक्छ यसमा हामी घोर विरोध गर्दै फेरि यस्तो प्रकारको कुनै पनि घटनाहरू नघटोस् भने हामी यहाँबाट सूचित गर्छौँ। फेरि हामी यहाँ प्रशासन वर्गलाई पनि यो सूचित गर्न चाहन्छु कि यस्तो भाइरल कुराहरू जसले पनि फैलाएर गाउँमा त्रासितहरू बनाइरहेको छ यसको घोर विरोधमा उहाँहरूले पनि सठिकभन्दा सठिक कदमहरू उठाएर उहाँहरूप्रति केही कानुनी कारवाहीहरू गरिदिने हामी ग्राम सुधार समिति ढाडगाउँको तर्फबाट अनुरोध गर्दछौँ। साथै हामी हाम्रो जिटिए 29 समष्टिको कोअर्डिनेटर श्री भक्तिमान तामाङ साथै हाम्रो 19 अनि 20 कमिश्नरहरूको हामी अगुवाईमा हामी जुन पनि कामहरू गरिरहेको छु उहाँको गाइडलाइनमा बसेर हामीले कामहरू गरेर अघि बढिरहेको छु। यस्तो कामहरू अझै पनि हामी गरेर जानेछु अझै राम्रो प्रकारले गर्छु। अनि आज मात्र हामीले सुन्नुमा आयो कि हाम्रो तल भाइको तल आज टेस्ट भएको छ अनि यो टेस्टमा उहाँको रिपोर्ट राम्रो नै आउँछ भन्ने हामी आशा गर्दछु। साथै उहाँलाई पनि अबको रिपोर्टमा नर्मल रिपोर्ट आएर उहाँलाई फेरि घरमा ल्याएर हामी राम्रोसँगले राख्ने हामी आशा गर्दछु। धन्यवाद।